पिँडालु आलुभन्दा पहिले पिँडालु पो आएछ ल पिँडालुलाई अङ्ग्रेजीमा भनिन्छयाम अथवा अनि कर्कलोलाई चाहिँ के भनिन्छ त यहाँ हेर्नुहोस् खौकोयाम लिभ अथवा हरियो धनियाँलाई अङ्ग्रेजीमा भनिन्छ खोरियान्डर लिभ्स अथवा सेलान्ट्र अमेरिका क्यानाडातिर यसलाई प्रायः सिल्यान्ड्रो भनिन्छ र युकेतिर खरियान्डर नेपालमा हामीले अङ्ग्रेजी पर्दा जुन भने पनि हुन्छ खरियान्डर लिभ्स अथवा सिल्यान्ड्रो काक्रो हुन त काँक्रोको तरकारी खाइन्न तर अचार त खाइन्छ नि त्यसैले आजको यो भिडियोमा यो तरकारीकै लिस्टमा बस्यो काँक्रोको इङ्लिस नाम हो ख्युकम्बर सियुसियु ख्युकम्बर हेर्दाखेरि कुकुम्बर जस्तो देखिन्छ हेर्नुहोस् त र धेरैले यसलाई कुकुम्बर पनि भन्ने गर्नुहुन्छ तर यसको उच्चारण कुकुम्बर होइन है कुकुम्बर भन्नुभयो भने हामी नेपालीले बुझे पनि विदेशीहरूले चाहिँ नबुझ्न सक्छन् यसको नाम हो ख्युकम्बर ख्युकम्बरम्बर यो वर्षमासमा खुब खान पाइने तरकारी न्युरोको अङ्ग्रेजी नाम हो हेड ग्रिन्स यसलाई हेड फर्न पनि भन्ने गर्छन् नाम फेरि एकचोटि हेड फर्न मटर कोसा वा केराउ भन्नुपर्दा फी अथवा गार्डन फी अघि हामीले घेरौलाको नाम सिकेका थियौँ नि याद छ तपाईँलाई के हो याद छ भने राम्रो याद छैन भने फेरि एकचोटि भिडियो हेर्नुहोला म दोहोऱ्याउनेवाला दो छैन जुन साधारण घेरौला हुन्छ त्यो सोलो डोलो हुन्छ र अर्को थरीको घेरौला पाटै पाटा भएको हुन्छ पाटे घेरौला र पाटे घेरौलाको इङ्लिस नाम हो चाइनिज ओक्र अथवा रिप्ड गोर्ड एकचोटि फेरि चाइनिज ओक्र रिप्ड गोर्ड आलुबोडी तरकारी तामालाई मन पराउने को को हुनुहुन्छ यहाँ हो तरकारीमा खाइने बाँसको तामालाई इङ्ग्लिसमा भनिन्छ ब्याम्बु सुट ब्याम्बु भनेको बाँस सुट भनेको टुसा शाब्दिक अर्थमा बाँसको टुसा ब्याम्बुसुट यो भिडियो पुरै हेर्नलाई यो हाम्रो इङ्लिस गुरुको युट्युब च्यानलमा जानुहोला अङ्ग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् हाम्रो इङ्ग्लिस गुरु र हाम्रो अनलाइन क्लास युट्युब च्यानलहरू